पार्टीलाई दुई हजार पचहत्तर जेठ दुईमा फर्काएको घोषणापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बालुवाटारमा बोलाएको बैठकमा वामदेव गौतम आकर्षणको केन्द्र बने यसअघि अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालका कुनै पनि भेला र बैठकमा सहभागी नभएका उनी दुवैलाई दोषी करार गर्दै एकतामा लाग्न आग्रह गरिरहेका थिए तर शुक्रबार ओलीले बोलाएको बैठकमा उपस्थित भएका गौतमले अब पार्टीमा फर्किसकेकाले एकतामा लाग्ने र त्यसको जिम्मेवारी आफूलाई दिन आग्रह गरे तर माधव नेपाल विहीन तरिकाले एकता गर्न खोजे राम्रो नहुने चेतावनी पनि सँगसँगै दिए विपक्षी गठबन्धनका नेता शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर माधव पक्षले गल्ती गरे पनि ओलीले मुख्य नेतालाई अपमान गरेर एकता गर्न खोजे कार्यकर्ता भड्किने भन्दै एकता पूर्ण नहुने बताए जवाफमा प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउन माधव पक्ष लागिपरेको भन्दै संसदीय अभ्यास र दलीय अनुशासन उल्लङ्घन भएको बताए यस पार्टीको एकतालाई कमजोर एक पार्ने त्यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछ र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र संसदीय अभ्यास दलीय अनुशासन पनि भइरहेको छ शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले माधव नेपाल पक्षका तेइस नेताले दुई दिनभित्र हस्ताक्षर फिर्ता नगरे एकता नहुने चेतावनी समेत दिए शुक्रबार साँझसम्म शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन गरिएका हस्ताक्षर फिर्ता गर्न ओलीले निर्देशन दिए लगत्तै त्यसको प्रतिवाद गरेका गौतमले निर्देशन खारेजको माग गरेका छन् तर ओली पछि हट्ने मनस्थितिमा छैनन् त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ पाँच बजेसम्म फिर्ता लिएर आफ्नो रूपको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ र त्यस्तो हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने कुनै अर्थ हुन नसक्ने त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ एमाले एकताका लागि ओलीले माधव पक्षलाई हस्ताक्षर फिर्ताको दबाब दिइरहेका छन् त्यसबारे यसअघि एकता वार्तामा सहभागी माधव पक्ष सहमत भएको छैन अदालतलाई प्रभावित पार्न नहुने तर फैसलापछि एमाले एक ठाउँमा उभिनुपर्ने मत राख्दै आएको पक्षले कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नगर्ने अडान राख्दै आएको छ त्यस बाहेक ओलीले दशौं महाधिवेशन आयोजक कमिटी खारेज गरेर केन्द्रीय कमिटीमा रूपान्तरण गरेपछि त्यसलाई जालझेल र अल्म ल्याउने षड्यन्त्रका रूपमा बुझेको माधव पक्षले दुवैको सहमतिले नवौं महाधिवेशन कमिटीको बैठक बसेर बाँकी निर्णय गर्नुपर्ने माग राख्दै आएको छ यो सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा छ स्वतन्त्र न्यायपालिकामा भएको त्यो मुद्दा अदालतले निर्णय गर्छ त्यसमा अहिले भन्नु केही पनि छैन मैले अघि नै नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी छ त्यो केन्द्रीय कमिटीले पार्टी विधान बमोजिम पछि केही प्रतिशत जुन थप्ने अधिकार प्राप्त छ त्यो अनुसार थपेर सङ्ख्या बढाएको छ हो त्यसको बैठक बस्नु पऱ्यो जे जे निर्णय गर्नुपर्छ त्यो बैठकबाट हुन्छ एकलौटी तरिकाले बोलाइएका बैठकमा सहभागी नहुने भन्दै शुक्रबारको बैठकमा अनुपस्थित रहेको माधव पक्षलाई प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा उपस्थित हुन निम्तो दिएका छन् सन। तर शनिबार पनि माधव पक्ष सहभागी हुने छाँट देखिएको छैन एकताका लागि कटिबद्ध रहेको बताउने तर फरक पार्टीको अभ्यासमा रहेका दुवै पक्षले अहिले हलो अट्काउने गोरु चट्काउने नीतिमा अघि बढेका छन् यसले दुवै पक्ष एकताका लागि संवेदनशील छन् वा कार्यकर्ता झुक्क्याउने फन्डा मात्रै गरिरहेका छन् भन्ने प्रश्नएको छ यो टेलिभिजनका लागि सन्तोष बिके थापा काठमाडौँ